temperature is when the temperature is constant, pressure बढ्छ कि घट्छ, अब कस्तो हुन्छ के हुन्छ त्यो कुराहरु कोले डिस्कस गर्छ हाम्रो बोयल्स लले। अब एकछिन स्क्रिन शेयर गर्छु। एक्चुअली त्यो भन्दा अगाडि तिमीहरुलाई मैले एक दुई जनालाई फेरि यो को इन्डिभिजुअली नाम नलेखेर आएको को मान्छे छ उहाँ नलाई 1HL भन्नेको रिमुभ गरिदिन्छु मैले। नाम लेखेर आउने रिनेम गरेर आउने है। ल वेटिङ रुममा राखिदिन्छु। रिनेम एकछिन अरु कोही छ एक्स्ट्रा ठीक छ। अनि एटोमिक स्ट्रक्चरबाट इलेक्ट्रोनिक कन्फिगरेसनहरु सबै गरेका थिए तिमीहरुले? गरे थियो सर। मैले कस्तो गर्यो? गर्यो सबै गर्यो? Yes sir. La. Now today I am going to share about gas laws. किताब किनेको अनुजले? सर कुन बुक किन्यो? अहिले के डिसिजन भएको छैन, अब अहिले नकिन, एक दुई दिन नकिन्नु। त्यही भने ओल्ड कोर्स र न्यू कोर्सको के एउटा फिक्सै भएको छैन, प्याटर्न फिक्स भएको छैन। अहिले किनेर के गर्छु? एक दुई दिनमा जब डिसाइड हुन्छ अनि ओल्ड कोर्स किन्ने कि न्यू कोर्स किन्ने भन्ने कुरा एकछिन है मेरो खुल्दै छ, अझै स्लो भएछ। सर पुरानो एडिसन हो। पुरानो एडिसन भयो ठिक छ, आफ्नो सिनियरको छ भने लेट मी इन भन्छ। उ त्यो वेटिङ रुममा को यस्तो आइडीमा आउँछ? खै सर मेसेज डिलिट गर्छु। मेसेज डिलिट गर्छु। मेसेज डिलिट गरिसके डिलिट। ल ठिक छ, ल आउँदा नि रिनेम एन्ड कम भनेर लेखेको मैले। देखिरहेको छु, स्क्रिन देखिरहेको छु मेरो? हजुर सर। यस सर। यस सर। यस सर। ए नट रेस्पोन्डिङ भन्छ कि लो एकछिन स्लो छ कम्प्युटर अलि यो अब देखिहाल्छ। मैले यो पढाइसकेँ, काइनेटिक थ्योरी अफ ग्यासेस पढाइसकेँ हैन। बोयल्स ल आज बोयल्स ललाई मैले आफ्नो एउटा तरिकाले भन्ने गर्छु भिआइपी ल भनेर के। हेरेर के रहेछ भिआइपी ल भनेको? बोयल्स ललाई सुन, व्हाट इज बोयल्स ल? यसलाई मैले भिआइपी ल भनेर भन्छु के। V भनेको भोल्युम, I भनेको इन्भर्सली प्रोपोर्सनल टु P भनेको प्रेशर। So VIP law means the law which states that, or it states that the volume of certain mass of gas is inversely proportional to pressure at constant temperature. भनेको के हो? Simply VIP. मैले अहिलेसम्म स्टेटमेन्ट भनेको छैन है। भोल्युम इन्भर्सली प्रोपोर्सनल टु प्रेशर, VIP. भोल्युम बढ्छ प्रेशर घट्छ, प्रेशर बढ्छ भोल्युम घट्छ। So remember the word VIP. VIP. Remember that, eh? VIP means 1 by P. Here the volume is inversely proportional to pressure. Volume is inversely proportional to pressure. It's called your Boyle's law. Now let's start it. Okay, according to this Boyle's law, it states that the volume of certain mass of gas is inversely proportional to pressure of a gas at constant temperature. Volume of certain mass of gas V is inversely proportional to pressure PIP. Volume of certain mass of gas is inversely proportional to pressure at constant temperature. This is called Boyle's law. Now mathematically, P is inversely proportional to P. यो कुरा बुझिरहेछौ? अथवा P is inversely proportional to 1 by V पनि भन्न सकिन्छ। सकिन्छ कि न? यो फ्लिप गरेको 1 by P लाई माथि लगेको V लाई तल ल्याएको। अनि
यहाँबाट यो प्रोपोर्सनालिटी हटाउँदाखेरि है यो म यहाँ मैले यहाँ लेखेको अनुसार लेख्नु म्याथमेटिकल्ली भी इज इन्भर्सली प्रोपोर्सनल टु पी सबैले लेख्दा हुन्छ नोट भी इज इन्भर्सली प्रोपोर्सनल टु पी हैन भी इक्वल्स टु केपी भी इक्वल्स टु केपी के बाई पी भी इक्वल्स टु के बाई पी किन के राखेको प्रोपोर्सनालिटी हटाउँदाखेरि एउटा कन्स्ट्यान्ट राख्नुपर्छ के अनि त्यसपछि यहाँबाट के आउँछ पीभी इक्वल्स टु के पीभी इक्वल्स टु के अब यही हो हाम्रो बोयल्स ल द प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम अफ ग्यास रिमेन्स कन्स्ट्यान्ट प्रोडक्ट अफ व्हाट प्रेसर एन्ड भोल्युम अफ एनी ग्यास रिमेन्स कन्स्ट्यान्ट पीभी इक्वल्स टु के अब यसलाई अलिकति बढाउँ लेट P1 V1 with initial pressure and volume हैन P1 अलिकति बढायो भने यहाँ V is the volume of P is the pressure of gas भइसक्यो एकछिनलाई त जस्तो यसलाई अलिकति इलाबोरेट गर्नुपर्छ यो लेख्दा तिमीहरुले यतिसम्म लेख्यौ रेस्पोन्स लेखे सर इक्वेसन 1 मान यसलाई इक्वेसन 1 मान यो स्लाइडमा के हुन्छ भन्दाखेरि सबै कुरा पुग्ने हुँदैन है मैले यहाँ बढी पढाउँछु स्लाइड भन्दा धेरै बढी पढाउँछु त्यो स्लाइडमा डिपेन्ड नगर्ने स्लाइड प्लस बुक हो मैले भनिरहेको छु तिमीलाई मैले कम्प्लिट नोट कहिले पनि दिदिन आफै पढ्ने बानी हट्छ के त्यही भएर एकदम मैले एकदमै थोरै लेख्छु त्यति लेखेर पुग्दैन एक्जाममा बुक बुझाउँछ म पुरै बुझाइन्छु लेखेर चाहिँ मैले थोरै लेख्छु मैले इच एन्ड एभ्री टाइम भनिरहेको छु ठीक छ यसमा लेख्नु सबले अब लेख त लेट P1 and V1 P1 comma V1 be initial pressure and volume. Let P1 comma V1 be initial pressure and volume which is changed to final state of pressure and volume P2 V2 which is changed to final state of pressure and volume P2 V2 सर फाइनल स्टेट of pressure and volume P2 V2 Yes, sir. ए मैले म्युट गर्न खोजेको अनम्युट भयो यहाँ कसको एउटा आवाज आइरहेको छ ब्याकग्राउन्डबाट फाइनल स्टेट अफ प्रेसर एन्ड भोल्युम P2 V2 भयो देन युजिङ इक्वेसन 1 त लेखेर नि त युजिङ इक्वेसन 1 वी हेभ के हुन्छ अब यहाँ हेर त P1 प्रेसर V1 भोल्युम भयो भने P1 V1 इक्वल्स टु के हुन्छ कि हुँदैन P1 V1 equals to के हुन्छ कि हुँदैन हुन्छ obviously हुन्छ इक्वेसन 2 मान्ने यसलाई सिमिलरली P2 V2 पनि के हुन्छ बराबर टु के P2 V2 is also equals to के यसलाई कति मान्ने इक्वेसन 3 मान्ने यसमा के समस्या छ कसैलाई यसमा P र V प्रोडक्ट अफ प्रेसर र भोल्युम कन्स्ट्यान्ट हुन्छ भने यदि P1 V1 इनिशियल प्रेसर भोल्युम हो भने P1 V1 equals to कन्स्ट्यान्ट हो रहेछ P2 V2 यदि रहियो भने के हुन्छ P2 V2 equals to के हुन्छ हो then from equation 2 and 3 we have के हुन्छ ल भन त कसैले यो दुईटै के हो बराबर हो भने V1 equals to P2 V2. P1 V1 equals to P2 V2. oh then from 2 and 3 we have P1 V1 equals to P2 V2 P1 V1 equals to P2 V2 which is the required expression for Boyle's law Which is sir? therefore P1 V1 equals to P2 V2 which is the required expression for Boyle's law आधा पेज भयो कि भएन यदि पाइन्छ है which is the required expression for Boyle's law के रहेछ त Boyle's law को फाइनल एक्सप्रेसन
P1 V1 equals to P1 B1 P2 equals to V2. P2 B2. Temperature के होनु पर्यो constant होनु पर्यो. So at constant temperature, pressure of gas is inversely proportional to volume. Or volume of certain mass of gas is inversely proportional to pressure. Volume बढायो pressure घट्छ. Volume घटायो pressure बढ्छ. They are having inverse relations to each other. And the final statement of Boyle's law is P1 V1 equals to P2 V2. ल के छ समस्या यसमा? सकिन्छ छैन? छ भने बुझेन भने कुनै स्टेप? Anyone? Do you have any confusion? Response 70. No sir. Do you have any confusion in your response? Huh? No sir. No confusion. आवाज बुझे है ना? सर अड्किरहेको छ. हो र? एकछिन है. अहिले बुझ्यो? Yes sir. So के रहेछ the final statement of Boyle's law? भन. P1 B1 P1 equals to P2 V2. P2 B2. सकिन्छ हैन उयो? सकिन्छ. Now, graphical representation of Boyle's law. लेख त यसमा एउटा हेडिङ लेख. Graphical representation of Boyle's law. यो कुरा पनि बुझ्नु पर्छ. यहाँ पनि नोट हुन्छ. यतिकै लेखेर आउँदैन नम्बर. Graphical representation of Boyle's law. तीनटा ग्राफ छ. अब तिमीलाई सुरुमा ग्राफ बुझाउँछु अनि त्यसपछि ड्रा गर्ने. फर्स्ट ग्राफ ड्रा गर भन्छु अनि त्यो ग्राफ ड्रा गर्ने, सेकेन्ड ड्रा गर भन्छु, सेकेन्ड ड्रा गर्ने, थर्ड ड्रा गर भन्छु, थर्ड ड्रा गर्ने अनि त्यसको बारेमा लेख्ने है. ल हेर. हजुर सर. यो सबैले बुझौँ यहाँ अनि त्यसपछि अगाडि बढाउँला हामी. जस्तै यो फर्स्ट ग्राफ हो. ग्राफ 1. दिस इज ग्राफ 1. इट्स ग्राफ 2. इट्स ग्राफ 3. There are three graphs of Boyle's law which verifies Boyle's law graphically. यदि यो ग्राफ तिमीले हेर्यौ भने है, यदि यो ग्राफ हेर्यौ भने जति जति भोल्युम बढ्दैछ नि, यता राइट साइडमा हेर त, मेरो यो एरोलाई हेर, जति जति भोल्युम बढ्दैछ नि उति उति प्रेसर घट्दैछ. मिलेन. प्रेसर के गर्दैछ? घटाइछ. सकिन्छ हैन? यो नि मिलेन. So when the volume of gas is plotted against pressure, when a volume of gas is plotted against pressure, we will get a hyperbolic curve. We get a hyperbolic curve which shows volume has inverse relation with pressure. के भन्नु फेरि भन्नु त? फेरि एकचोटी भन्नु सुरुबाट. म भन्दैछु, म एक्सप्लेन गर्दैछु त. म लेखाइदिन्छु के, टेन्सन नलिऊ न. मलाई सुन. सर भन्नु. When we plot हैन pressure against volume, volume र pressure को एउटा ग्राफ बनायो भने then we will get a graph. We will get a graph that is hyperbolic in nature. Hyperbolic in nature. HYPERBOLIC. Hyperbolic in nature. That shows volume is inversely proportional to pressure. यता हेर, यो ग्राफ यो पोइन्टमा हेर, यो पोइन्टमा प्रेसर यति छ, भोल्युम यति छ. अब भोल्युम बढाइदियो, भोल्युम यहाँसम्म बढ्यो, प्रेसर घट्दिहाल्छ. So it clearly shows if volume increases, pressure decreases and vice versa. So this graph verifies Boyle's law. भयो कि भएन? भयो? ल त्यो अब लेख्ने एकछिनमा है, यो ग्राफ गराउ ल. सबैले ग्राफ 1 भनेर गराउ अनि त्यसको बारेमा लेख्न सिकाउँछु म. सर त्यो भित्रको पनि ड्रा गर्ने. कसको साउन्ड म्युट छैन त्यहाँ? साहानीको हो के? ग्राफ गरायो भने म लेख्ने भनिदिन्छु है. यो ग्राफ यति मात्रै ग्राफ गरायो हुन्छ. त्यो ग्राफको बारेमा एक्सप्लेन गर्नुपर्छ. तिनवटा सँगै बनाउनु सर? हैन, एउटा मात्रै बनाए हुन्छ. अहिले फर्स्टमा ग्राफ 1 बनाऊ न. भयो बनायो ग्राफ?
बनायो सर अब लेख्ने त्यसको बारेमा हैन ल लेख त सबैले when pressure is plotted against volume when pressure is plotted against volume then hyperbolic curve is obtained तर हाइपर के भन्नुभयो HYPERBOLIC हाइपरबोलिक प्याराबोलिक जस्तै हाइपरबोलिक के प्याराबोलाको आधा हाइपरबोला then hyperbolic curve is obtained भयो यति लेखे हुन्छ ल ग्राफ 2 बनाऊ अब हेरे एकजनाले मलाई भन व्हाट इज द रिलेसन बिट्विन भोल्युम एन्ड 1 बाइ प्रेशर ल यसको रिलेसन भन त अकॉर्डिङ टु बोयस ल के हुन्छ यसको रिलेसन डाइरेक्टली हुन्छ कि इन्भर्सली प्रोपोर्शनल हुन्छ तिमीहरुले मैले भनेको कुरा बुझिरा छैनौ भोल्युम र मैले 1 बाइ प्रेशर को कुरा गर्दै छु मैले डाइरेक्टली प्रोपोर्शनल हुन्छ दुईटै इक्वल हुन्छ डाइरेक्टली प्रोपोर्शनल हुन्छ यता सुन त v इज डाइरेक्टली प्रोपोर्शनल टु 1 बाइ p हैन यो भनेको अथवा v इज इन्भर्सली प्रोपोर्शनल टु प्रेशर हैन मैले 1 बाइ p लाई एकैचोटी लिइराछु के अहिले भने भोल्युम इज डाइरेक्टली प्रोपोर्शनल टु 1 बाइ प्रेशर हो कि हैन कसैलाई के कन्फ्युजन नो छैन हैन सो वी क्यान से अब जस्तै हामीसँग के छ भोल्युम इज इन्भर्सली प्रोपोर्शनल टु प्रेशरको ग्राफ आइसक्यो यो आइसक्यो यो त भोल्युम इज इन्भर्सली प्रोपोर्शनल टु प्रेशर हो ठीक छ प्रेशर र भोल्युम प्लट गर्दाखेरि के हुन्छ एउटा हाइपरबोला आयो तर मैले अब भोल्युम र 1 बाइ प्रेशरको भ्यालु प्लट गर्ने हो यस्तो ग्राफ आउँदो रहेछ यो स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन when the graph is plotted against volume and 1 by pressure straight line passing through the origin is obtained अब यसले के सो गर्छ भन्दा जति जति भोल्युम बढ्छ नि अथवा जति जति तिमीहरुले के भन्न सक्छौ 1 बाइ प्रेशरको भ्यालु बढ्छ नि 1 बाइ प्रेशर प्लट गरेर चाहिँ जति जति 1 बाइ प्रेशरको भ्यालु बढ्छ नि त्यति भोल्युम बढ्दै जाँदो रहेछ यहाँनिर हुन्छ एउटा भोल्युम यहाँनिर एउटा भोल्युम यहाँनिर तिनीहरु डाइरेक्टली प्रोपोर्शनल भयो कि भएन हो सर डु यु हेभ एनी कन्फ्युजन त कन्स्ट्यान्ट राखेर भन्नु पर्दैन नाइ यसलाई खोले छैन यसलाई ग्राफ यतिलाई मात्रै मैले लिएर कुरा गरेर जम्मा यतिलाई अब यहाँनिर भोल्युम र तिमीहरुसँग एउटा भ्यालु भोल्युमको छ एउटा 1 बाइ p मानम p भनेको 2 atm हो भने तिमीले 1 बाइ 2 भ्यालु लिनु पर्यो के 2 atm इज द प्रेशर प्लट नगर्ने 1 बाइ p प्लट गर्ने यदि तिमीले भोल्युम र 1 बाइ p को भ्यालु प्लट गर्यो भने दे आर हैविङ डाइरेक्ट रिलेशनशिप व्हिच शोज भोल्युम भेराइज डाइरेक्टली विथ 1 बाइ प्रेशर बट इन्भर्सली विथ प्रेशर एकदम सेम जस्तो छ रे तर एकदम फरक कुरा छ हेर त भोल्युम भेराइज इन्भर्सली विथ प्रेशर but varies directly with 1 by pressure. It's simply 1 by p भनेकै inverse of pressure हैन त so if you plot volume against 1 by pressure you will get a straight line passing through the origin त्यही लेख्ने हो ल ग्राफ 2 गराऊ ग्राफ सेकेन्ड गराऊ एकदम सिधा है यो मैले यहाँ ग्राफ कोड्दाखेरि कसले अनम्युट गर्छ हो मैले अनम्युट गर्दै दिदिन Get muted. Graph 2 गराऊ ल लेख्दा अब एक दुई लाइन यसको बारेमा when volume of gas is plotted against 1 by pressure
when the volume of gas is plotted against 1 by pressure, then straight line passing through the origin is obtained. Then straight line passing through the origin is obtained. ल सेकेन्ड ग्राफ भयो। अब ग्राफ थर्डमा हेरौँ। यदि तिमीले प्रोडक्ट अफ प्रेसर र भोल्युम प्लट गर्यो भने तिमीलाई अघि नै हामीले बोयल्स लबाट मैले के भनिसकेँ भने पीवी भनेको त जहिले पनि कन्स्ट्यान्ट हुन्छ। याद भइसक्यो कि नै? पीवी भनेको त जहिले पनि कन्स्ट्यान्ट भ्यालु हो। पीवी इक्वल्स टु के आएको थियो कि थिएन? पीवी भनेको त जहिले पनि कन्स्ट्यान्ट भ्यालु हो। अब तिमीले जेसँग प्लट गर, चाहे यो प्रेसरसँग प्लट गर, चाहे भोल्युमसँग प्लट गर, पीवी को भ्यालु कहिले पनि चेन्ज हुँदैन। PV never changes. The product of pressure and volume remains always constant. So you will get a straight line parallel to pressure. It shows there will be no any change of product of pressure and volume. भनेको तीनटा कुरा आयो। एउटा V is inversely proportional to pressure। अर्को कुरा हामीले के भन्न सक्छौँ भने V is directly proportional to 1 by pressure। यो दुईटै कुरा सेम हो है, तर अलिकति फरक वर्ड्समा मात्रै भनेको। V is directly proportional to 1 by pressure। अनि अर्को कुरा आयो PV equals to constant। यो तीनटै बोयल्स ल हो कि हैन? यो तीनटै कोले शो गर्यो? ग्राफले शो गर्यो। So these are the three things which are shown by these three graphs. One is hyperbolic curve is obtained which shows pressure varies inversely with volume. Second one is volume varies directly with 1 by pressure. Third shows the product of pressure and volume remains always constant. So this is also the Boyle's law. Graph third banao. Third graph banao. अब लिखते हैं when the product of pressure and volume is plotted against pressure then parallel line parallel भयो, then straight line parallel with pressure is obtained. Then parallel line भन्ने पनि हुन्थ्यो। अब लेखन then straight line parallel with pressure is obtained. Straight line parallel with pressure is obtained. ल यति हो तीनटा ग्राफको बारेमा। अब एउटा कन्क्लुजनको लागि एउटा लाइन लेख्नु पर्यो। त्यहाँनिर कन्क्लुजन लेख्नुपर्छ। एउटा लाइन लेख त्यहाँ, लास्ट लाइन 10 above three graph shows volume varies inversely with pressure. Above three graph shows volume varies inversely with pressure. Which is the verification of Boyle's law.
ल यति कुरा चाहिँ गर्नुपर्छ है, एकदम इम्पोर्टेन्ट छ। अब मैले यो ग्यास त धेरै इम्पोर्टेन्ट, लङ क्वेसन स्योर आउँछ ग्यासबाट, धेरै धेरै इम्पोर्टेन्ट। के छ यसको समस्या, कसैलाई कन्फ्युजन भन्ने? यु मे रेज ह्यान्ड, म्युट अनम्युट गरेर बोल्दै हुन्छ मसँग, छैन भने म अगाडि बढ्छु, यसको एप्लिकेसन्स पढाउँछु। के छ, कसैलाई के भन्नुपर्ने? प्रेसरसँग प्यारेलल भएको जस्तै ग्राफमा भोल्युमसँग के हुन्छ भएछ त्यही है? ल सुमित्रा के छ सोध्नुपर्ने? बुझे छैन? छैन सर, बुझेँ सर। बुझेछ? सुस्मिताले, जेसिकाले, समीरले, रामले, रिवाजले, दीपशिका, कोही रेस्पोन्स गर्दैन। तिम्रो यस्तो पनि क्लास पढ्छौ, रेस्पोन्सिभै छैन, कमसेकम रेस्पोन्स गर्नुपर्छ नि। बुझ्यो सर, ठिक छ, बी रेस्पोन्सिभ है। यो क्लास फेरि पढाएर के अर्थ रहन्छ इफ यु डोन्ट डु रेस्पोन्स? वाट इज द सिग्निफिकेन्स अफ भोइस? ल यो तिमीहरूलाई पर्दैन, यो अब यो छोडिदेऊ यो होइन। एप्लिकेसन्स अफ भोइस, ल सो वाट आर द एप्लिकेसन्स अफ भोइस? ल एउटा नम्बरमा जस्तै तिमीहरूले माउन्टेनर्सहरू देखाएको छौ होला नि टिभीमा भए पनि। माउन्टेनर्स भनेको सगरमाथा चढ्ने मान्छेहरू। अस्ति भर्खर कहाँको युवराज आएर त्यो सगरमाथा चढेर कुन कुन हिमाल चढेर गएको थियो होइन। सो माउन्टेनर्स क्यारी अक्सिजन सिलिन्डर एट देयर ब्याक वाइल क्लाइम्बिङ माउन्टेन्स। किन रहेछ यो? यहाँ बोइल्स ल एप्लिकेसन हुन्छ, एप्लाइड हुन्छ। यहाँ यो स्टेटमेन्टमा बोइल्स ल एप्लाइड हुन्छ। कसरी, कोहीले एक्सप्लेन गर्न सक्छ? यसो दिमाग लगाएर एकछिन सोच त ल, म 30 सेकेन्डको टाइम दिन्छु। माउन्टेनर्सले किन अक्सिजन सिलिन्डर लिएर माथिमा पहाड चढ्छ? त्यो बोइल्स लको आधारमा यसलाई एक्सप्लेन गर्नुपर्छ। हामीसँग एउटा रिलेसन छ, भी इज इन्भर्सली प्रोपोर्सनल टु प्रेसर। यो रिलेसन लगाउनुपर्छ अनि एक्सप्लेन गर्नुपर्छ। कसैले सक्छ? एनीवन हु क्यान ट्राई? जस्तै म ट्राई गरौँ। को नाम के हो? शीतल सर। शीतल। ल ल ल बताऊ। सर माथि हाई अल्टिट्युडमा प्रेसर कम हुन्छ, प्रेसर कम भएपछि अक्सिजन खै के हो पेसेस। ल अनि के भनिरहेछ उसले? लगभग जति जति हामी हाई अल्टिट्युडमा जान्छौँ नि प्रेसर घट्छ हो। प्रेसर घट्यो भने के भन्छ? भोल्युम अफ ग्यास बढ्छ। यदि ग्यासको भोल्युम बढ्दियो भने त्यो ग्यासभित्र भएको डेन्सिटी अफ अक्सिजन के हुन्छ? कम हुन्छ कि। ल मानौँ तिमीलाई यो अलिकति म अलिकति यहाँ एउटा फिगर गरेर बुझाइदिन्छु। यहाँ हेर त, हामीलाई के थाहा छ भने भोल्युम इज इन्भर्सली प्रोपोर्सनल टु प्रेसर। यो थाहा छ बोइल्स लबाट। जति जति एल्टिट्युड बढ्छ नि, एल्टिट्युड बढ्ने बित्तिकै के हुन्छ? प्रेसर घट्छ। प्रेसर घट्यो भने भोल्युम बढ्छ। अब मानौँ यति भोल्युममा, पहिला यति भोल्युम थियो, यसमा 5 वटा अक्सिजन थियो अथवा 3 वटा अक्सिजन मोलिकुल थियो। अब यो भोल्युम बढेर यत्रो भयो। अब यहाँ कतिवटा अक्सिजन छ? 3 वटा अक्सिजन छ। 1 2 3 भने यो फर्स्ट केसमा डेन्सिटी अफ अक्सिजन बेसी हुन्छ कि सेकेन्ड केसमा डेन्सिटी अफ अक्सिजन बेसी हुन्छ? फर्स्ट। सो फर्स्ट केसमा डेन्सिटी अफ अक्सिजन भएको कारणले सेकेन्ड केसमा त यदि तिमीले भोल्युम बढाइदियो भने डेन्सिटी अफ अक्सिजन के हुँदो रहेछ? घट्दो रहेछ। सो द्याट्स वाइ इफ डेन्सिटी अफ अक्सिजन डिक्रिजेस then the mountaineers feel difficulty in breathing and suffers from altitude sickness. Okay, if the density of oxygen in the air decreases, then he feels difficulty in breathing and suffer from altitude sickness. Thus, to prevent himself from altitude sickness, he or she carry oxygen cylinder at his or her back while climbing mountains. ल अब यसलाई कन्क्लुड गरौँ त एकचोटि फेरि। Mountaineers carry oxygen cylinder at their back while climbing mountains because as altitude increases, pressure decreases, and hence volume of gas increases according to Boyle's law. Therefore, the density of oxygen in air decreases, and mountaineers feel difficulty in breathing and suffer from altitude sickness. So to prevent himself from altitude sickness, he or she carry oxygen cylinder at their back, at his or her back. That is the case. सकिन्छ कि ना यो पुरै लेख्नुपर्छ कि मैले भनिदिनु पर्छ?
सकिन्छ एकदम इन्फिनिट बुझ्नु सकिन्छ सकिन्छ होइन ल ठिक छ कोही यो लेखा नम्बर 1 मा हजुर भोल्युम चाहिँ कसको बढ्छ भन्ने ग्यास इयरको भोल्युम अफ इयर इन्क्रिजेस डेन्सिटी अफ अक्सिजन डिक्रिजेस के जस्तै डेन्सिटी अफ अक्सिजन भने के मास अफ अक्सिजन बाइ भोल्युम अफ अक्सिजन इयर होइन डेन्सिटी भने कति त्यो भोल्युममा कति अक्सिजन छ त त्यही कुरा त हो नि यदि भोल्युम बढ्यो भने त डेन्सिटी घटिहाल्छ इन्भर्स रिलेसन हुन्छ सो आफै लेख्न सक्छौ होइन फाइन नम्बर 1 मा भयो अब सेकेन्डमा जाउँ गर्ल्स के समस्या छ कसैलाई गर्ल्सहरुको एकदम रेस्पोन्स कम छ है छैन सर को बोलेको कसले छैन भनेको सर म भनेको को हो त कसरी थाहा हुन्छ मलाई सर रितिका ल रितिका भन त तिमीले के लेख्नुपर्छ यसमा भन त ल रितिकाले सुनम रितिका Mountaineers carry oxygen cylinder at their back while climbing mountains because as altitude increases, pressure decreases and hence volume of air increases and the density of oxygen decreases. And the mountaineer feels difficulty in breathing, so they carry oxygen cylinder. Excellent. Good. सर यसमा प्रेसरको कुरा चाहिँ कता आयो सर भन्छ संयम सुनारले बुझेन कि यार संयम जस्तै एल्टिट्युड बढ्यो भने माउन्ट जति जति हामी माथि माथि हाइटमा चढ्छौँ जस्तै तिमीहरू काठमाडौँ आज अहिले भर्खरै तत्काल कोही भने अथवा पहिला काठमाडौँ सिफ्ट गर्दाखेरि तराईतिर दाल यति छिटो पाक्छ थाहा छ 2 सिटीमा पाक्ने दाल काठमाडौँतिर 4-5 सिटी लाग्दा पनि पाक्दैन त्यही भएर प्रेसर कुकरमा पकाउँछ के एल्टिट्युडमा प्रेसर कम हुन्छ नि त त्यो प्रेसरको कुरा आयो नि त प्रेसर कम हुने बित्तिकै भोल्युम बढ्ने भयो भोल्युम अफ एयर बढ्ने बित्तिकै डेन्सिटी अफ अक्सिजन घट्ने भयो डेन्सिटी अफ अक्सिजन घट्ने बित्तिकै सास फेर्न गाह्रो हुने भयो त्यही भएर सिलिन्डर लिएर जाने हो गुड कसले मलाई एन्सर भनेको एक्सिलेन्ट एन्सर भने एकदम 2 मा 2 दिन्छु मैले यो एन्सरले रितिकाले हो क्या ओके थ्याङ्क यू रितिका ल सेकेन्डमा हेरौँ है इट इज युज्ड इन द फ्लाइट मेकानिजम अफ ग्यास फिल्ड बेलुन्स मैले बुझेँ सर अहिले गुड समय बुझ्नु पर्यो नि यो त पढाएपछि नबुझ्ने कुरा हुँदैन है यहाँ नबुझेपछि एकदम फ्रीली सोध्ने ननसेन्स एक्टिभिटिज मात्रै नगर्ने अरू त सब के छैन नबुझ्ने चान्सै छैन ल हेर इन फ्लाइट मेकानिजम अफ ग्यास फिल्ड बेलुन्स अब म अलिकति एउटा फिगर बनाउँछु मेरो बेलुन्स बनाउँछु है यहाँबाट हेर त मेरो यो फिगर कस्तो हुन्छ जस्तै सुरुमा ग्यास फिल्ड बेलुनमा के हुन्छ भन्दाखेरि हाइड्रोजन र हिलियम ग्यास हाल्ने हो त्यो ग्यास फिल्ड बेलुन हो भने हाइड्रोजन र हिलियम हाल्छ त्यो लाइटर ग्यास हो आधा मात्रै हाले हुन्छ त्यही भएर बेलुन स्ट्रिङ छ यस्तो छ बेलुन मानौँ यो एक्जाम्पल बेलुनको स्ट्रिङ छ जब यो अब लाइटर ग्यास हाइड्रोजन हिलियम हाल्छ यो अलिअलि हाइट लिन लाग्छ यसले अलिअलि हाइट लिँदाखेरि यसको के बढ्छ एल्टिट्युड बढ्छ एल्टिट्युड बढ्यो भने प्रेसर घट्छ प्रेसर घट्यो भने भोल्युम के हुन्छ बढ्छ P is inversely proportional to V or V is inversely proportional to P जे भने नि हुन्छ है जब यसले एल्टिट्युड अथवा हाइट लिनु खोज्छ नि तब के हुन्छ प्रेसर घट्छ प्रेसर घटेपछि भोल्युम अफ ग्यास बढ्छ अनि भोल्युम अफ ग्यास बढ्यो भने माथि गएर चाहिँ फुल्ली फिल भएर यसरी उड्छ यसरी ग्यास चाहिँ बेलुन्स चाहिँ यसरी उड्छ यो चाहिँ ग्यास फिल्ड बेलुन्सको केस हो right so this is the concept that is also used or applied in the case of flight mechanism of gas filled balloons so in that case we can apply Boyle's law any confusion huh सर एकचोटी फेरि भनिदिनु त सर at first the balloon is filled with hydrogen and helium gas right but not fully okay as the altitude increases pressure decreases and hence the volume of gas increases and finally the balloons are fully filled पहिला चाहिँ हाफ मात्रै भरे हुन्छ अलिकति मात्रै भरे हुन्छ अब जब एल्टिट्युड बढ्दै जान्छ प्रेसर घट्छ भोल्युम अफ के हुन्छ ग्यास बढ्छ भोल्युम बढ्यो भने त नि बेलुन पुरै फुल्लेर आयो नि त सो इट इज अल्सो युज्ड इन द फ्लाइट मेकानिजम अफ ग्यास फिल्ड बेलुन्स
ल बोइस लको बारेमा यति नै हो। ल क्वेसन लेख, 2-3टा क्वेसन बाँकी छ। केही छ यसमा, केही कसैलाई केही नबुझेको समस्या केही छ? एनीवन? छैन। ल ठिक छ। रिपिट वन्स। सर आदि ग्यासमै टेकअप गर्छ। यस समय सुरुवात आदि ग्यासमै टेकअप गर्छ। पहिला सुरुमा अलिकति ग्यास हाल्छ हेर है, कसले हो निश्चल, अलिकति ग्यास हाल्छ यहाँ हाइड्रोजन र हिलियममा, अनि छोडिदिन्छौँ हामीले बेलुन। त्यो हाम्रो बेलुन बेच्ने त्यो साथीहरूले बेलुन बेच्दा पनि त त्यो बेलुनमा फुल ग्यास भरे हुँदैन कि, अनि यो बेलुन आधा भरे हुन्छ। अनि त्यसपछि आधा भर्दाखेरि के हुन्छ भन्दाखेरि अब यो हाइट लिन सुरु गर्छ। लाइटर हो, लाइटर भएपछि माथि माथि जान्छ, बेलुन सुरु भयो। त्यो जति हाइट बढ्दै गयो प्रेसर घट्छ, प्रेसर घटेपछि के हुन्छ, भोल्युम बढ्छ, अनि ग्यासको बेलुन चाहिँ फुल्ली फिल भएर उड्छ कि त्यसपछि। द्याट इज अल। ल क्वेसन लेख। क्वेसन नम्बर 1, स्टेट एन्ड एक्सप्लेन बोयल्स ल। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। स्टेट एन्ड एक्सप्लेन बोयल्स ल and represent it graphically. सर रि गर्दिन क्वेसन। ल स्टेट एन्ड एक्सप्लेन। क्लास मिस हुनेको धेरै पढाइ मिस हुन्छ। त्यो नोटबाट त यिनीहरूले आधा मार्क्स मात्रै पनि ल्याउन गाह्रो हुन्छ। यो स्लाइडबाट क्लासमा जसले बुझ्छ नि त्यसले बुक हेरेर लेख्छ, एक्सप्लेन गर्छ, मसँग इन्टरेक्सन गर्छ, मैले भनेको कुराहरू टिप्छ। त्यो नेभर मिस क्लास है। You will be benefited by the class very much. अथवा आफै बुक पढ्ने पछि म रिपिट गर्दैन, थाहा छ मेरो बानी फेरि। स्टेट एन्ड एक्सप्लेन बोयल्स ल and represent it graphically. भयो? अब सेकेन्डमा लेख। Question number 2. Why do mountaineers carry time sucking life oxygen cylinder at their back? आज पनि यसले टाइम काटेन नि त, 40 भइसक्यो त हाम्रो। Why do mountaineers टाइम बढाएको छ। हाँ टाइम बढाएको छ 1 घण्टासम्म हुन्छ जुमले। अ ए हो र, तर हाम्रो क्लास त 40 मिनटकै हुन्छ। Why do mountaineers carry oxygen cylinder at their back while climbing mountain? Why do mountaineers carry oxygen cylinder at their back while climbing mountain? ल आजलाई यति। Thank you very much. ओके सर, हैव अ नाइस डे। ल सेम टु यू। थ्याङ्क यू सर। बाई बाई सर। ए समय सुना, त्यो तलबाट लिक हुँदैन नि, त्यो त लाइटर ग्यास हो के, त्यो माथि माथि जान सक्छ। लाइटर हाइड्रोजन र हिलियम मात्रै भरे आउँछ त्यहाँ, जुन पाइ त्यो ग्यास भरे आउँदैन। लाइटर ग्यास हो, त्यो माथि नै उड्छ। समयको क्वेसनको एन्सर है। मतलब यदि हामीले हिलियम भरेको नर्मल बेलुनमा भरेर फ्रीली छोडियो भने आकाशमा गएर बेलुन फुट्छ। बेलुन फुट्दैन त्यहाँनिर फेरि फ्रिजन सिटौला। एउटा प्रेसर एउटा पोइन्टमा गएर प्रेसर इनसाइड द बेलुन र आउट